ਕਮੀਜ਼ਾਂ ਦੀ ਸੁਣੀਆਂ ਪੜਦਾ अन्त यहाँ बिचमा तपाईँको स्ट्रिम देख्न सक्नुहुन्छ अहिले तपाईँको 5:34 छ है सो हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल तपाईँहरूलाई स्वागत गर्दैछु मेरो च्यानलमा है अन्त फिलहाल म अहिले बेडबाट उठेको छुइनँ बेडमै छु भर्खर उठेर भिडियो बनाउन थालेको है सो आजको तपाईँको म ब्लग बनाउनु गइरहेको छु ट्राभल ब्लग तपाईँले हेर्नुहोस् होला सो म कहाँ जान्छु भनेर इफ थम्नेलबाट चाल पाउनु भएन भने केही छैन है कहाँनिर हो तपाईँले गेस गर्नुहोस् सो सी यु 1 hour later अहिले चाहिँ हल्का बाइकले वार्म अप छ ढुकेको है त्यही हेर्नु आउँछ टुरिस्टहरू बारी पनि जान्छ है त्यस्तो पानी परेको छैन है ओहो गाडी गरिहाल्छ त्यसले यहाँनिर फेरि यति बेसी पानी पर्दै थियो है अन्त मैले चाहिँ यहाँ बिसाएर ब्यागलाई पनि छोपेँ अब निस्किनुपर्छ यहाँबाट अ फ्यु इन्चेस लेटर फाइनली कर्सियङ आइपुगेँ है अन्त मैले चाहिँ यहाँ रेनकोट पनि निकालेर चाहिँ म अब यतिकै जान्छु घुम्नु इगल क्र्याक अरे यहाँ घुम्ने ठाउँ सो यसरी छ सो यहाँभित्र मैले सोधेँ दाजुले है अन्त इगल क्र्याक भन्दैछ सो अब म लाग्छु इगल क्र्याकपट्टि सो सी यु हजुर ए हजुर अँ इसी भने यहीँबाट है यहाँ सोध्नु हजुर दाजु अलिकति तान्दिनुहुन्छ पछाडि इगो ट्र्याक यहाँबाट हो बिचबाट हुन्छ थ्याङ्क यू इगल क्र्याक इगल क्र्याक हुन्छ हुन्छ हो अलिकति बाटो सरौँ है बाटो साङ्गो रहेछ इगल क्र्याकको हो अप्ठ्यारो हेलो छुट्टी छुट्टी हो हो दामी तर बाटो चाहिँ साह्रै साँगुरो सो गियरमै राख्नुपर्छ किनकि यहाँनिर अलिकति ओह्रालो रहेछ है सो न्युट्रल भयो भने चाहिँ तपाईँको बक्स छ सो गियरमै राखौँ यहाँ टिकटहरू काट्नुपर्छ माथि है हजुर दोकानहरू छ भित्र क्यान्टिनहरू ए इगल देख्न सक्नुहुन्छ यहाँ चाहिँ अचम्म घाम लागिरहेको रहेछ पानी पनि परेको छैन है सो यहाँनिर कति ए हजुर 10 rupees 10 rupees चाहिँ चेन्जै राखिरहेको थिएँ कि हुन्छ थ्याङ्क यू सो टिकट हामी यहाँबाट जाउँ फाइनल्ली ल आइपुग्यौँ हामी भ्यू पोइन्ट सो लेट्स सी है सो म चाहिँ यहाँबाट आएको थिएँ सट्टा टिकट काउन्टर सो म डाइरेक्टली यहाँ आएँ मेरो ब्यागहरू यहाँ राखिरहेको छु
यति साह्रो भिड रहेछ यो साइडमा, तपाईँको भिड पाखामै रहेछ है। सो यहाँबाट आएको थिएँ म चाहिँ यो सेरीबाट, निकै अग्लो रहेछ यो सेरी चाहिँ, हेर्नु सक्नुहुन्छ मेरो जुत्ता चाहिँ टोटली भिजिरहेको छ अघि, यति बेसी पानी पर्दै थियो आम्मामा। फेरि यहाँ चाहिँ आम्मामा गरमले टक्कै, अब यहाँबाट पस्छौँ हामी। सो डाइनोसर, सो यहाँ पनि छ, हामी बिचबाट जाँदैछौँ। यहाँ चाहिँ टोइलेट रहेछ, वो चट्टा हर्स ब्याकमा एउटा छ है। टाइगर यहाँ 1 2 दुईवटा जिराफले वेलकम गर्दैछ है। सो वेलकम, यहाँ के छ, यहाँनिर खाने पानी त होइन होला। ए हो रहेछ, पिएचई 1988 बनाएको रहेछ यो पिएचई, 1989 खत्तम भएको होला सायद। घाम फेरि लाग्नु थाल्यो अहिले फिलहाल चाहिँ घाम। सो दिस साइड, सो कर्सियङ चाहिँ यत्रो बेसी घरहरू देख्न सक्नुहुन्छ, बिल्डिङहरू पुरा। अन्त यहाँ छ है, के गर्नु आँट्यो भाइहरूले, ए युट्युबको लागि, अन्त के को डोनेसनको के को लागि, ए युट्युबकै लागि र इन्स्टा। डान्सिङ सिङ्गिङ त गर्दैन, दुईजनै साथी हो, स्टुडेन्ट कलेज मास्टर्स के गर्दैछ, कलेजमा छ भाइ चाहिँ क्लास 11। त्यति म चिन्दिनँ है यहाँको ठाउँ, म सिक्किमको हो नि त, फेरि म उता वेस्ट सिक्किम, वेस्ट सिक्किम के नाम थियो, केल्भिन, माई नेम इज तेमो, तेमो हाङ्ने भयो, यर्स छिरुप लामा, ओके तेमो है, तेम ल ल गर्दै गर्नु डिस्टर्ब हुन्छ ल, ओके ल है हुन्छ हो ल, अब भाइहरूले पर्फर्म गर्नु गइरहेको छ है ल, ए हो ओके ओके साथी कम्पनी। सो यहाँ भाइहरू आएर चाहिँ है रमाइलो, यो ठाउँलाई अझै रमाइलो बनाइरहेको छ डान्स गरेर। भाइको चाहिँ प्र्याक्टिस गर्दैछ डान्स कि प्र्याक्टिस कि, ए टिचर, डान्स टिचर, ए मोडल, ए हेर्नुहोस् भ्यालीहरू माउन्टेनहरू सानसानो है देख्नु सक्नुहुन्छ, सबै टी स्टेट छ ओह्रालोपट्टि। अँ यहाँबाट चाहिँ दामी देख्दो रहेछ, भाइको चाहिँ यस्तो छ युट्युब च्यानलहरू, पुरा चिसो थियो जुत्ता सुक्दै गर्छ। नाइस नाइस, दामी दामी। अन्त सक्छ नि त,
दामी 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 अन्त अन्त भयो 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 हुँदैछ हुँदैछ होइन हुँदैछ सो फाइनली हामीले यहाँनिर इन्जोयमेन्ट सक्यौँ है भाइहरूसँग सो हामी खाजा खानु गइरहेको छ देन आफ्टर एउटा हामी मलाई भाइले एउटा बाटो देखाउँछ अरे त्यो घुम्ने जग्गा सो त्यो पनि म आज घुमेर देन आफ्टर आई विल बी रिटर्निङ टु सुकिया सिक्किम और सिक्किममा मैले लास्ट टाइम एमजी मार्कमा भी किया था एमजी मार्कमा पनि डान्स गर्नुभएको थियो अरे है सो कृपया गरी मेरो जति पनि साथी सिक्किमहरूमा सिक्किममा छ सो उहाँहरू एमजी मार्कमा आयो भने चाहिँ इफ यु रिकग्नाइज यो ब्रदरलाई केल्भिन ब्रदर सो डु स्पिक एन्ड सपोर्ट है ओके वन टु से द्याट सिक्किम पिपल आर रियली भेरी गुड थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू एप्रिसिएटिङ एन्ड दे आर रियली भेरी स्विट सो भाइहरूको पनि प्याकिङ गरिसक्यो है पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ फेरि है तर रेनकोटले चाहिँ अब पुरै अस्पट हुन्छ भनौँ न रेनकोट लाउँदा केही छैन सो वे टु क्यान्टिन क्यान्टिनमा छ है ओह्रालो हुन्छ दाजु नै रहेछ क्यान्टिनमा जहाँ बस्दा नै हुन्छ ल यहीँ बसौँ है के खान्छ है खाजामा योर चोइस होइन होइन ल दाजु खाजामा के छ आलु मिमी भेज मोमो म्यागी वाइ थुक्पाहरू छैन अलिकति अरिलो हुने अरिलो खाजा अलिकति कोल्ड ड्रिङ्क्सको डेकोरेसन हेर्नु सक्नुहुन्छ यहाँ मजाले राख्नु भएको छ यसरी है सो फ्रिज सो यहाँनिर दाजु हुनुहुन्छ हामीलाई खाजा अब तयारी गर्नुहुन्छ सो इट्स ओके हामी अब बसेर यहाँ हाम्रो भाइहरूसँग आज इन्जोय गर्ने आजको म्यागी पुरा मन पऱ्यो अन्त उयो पनि त के पो उयो पनि नट ब्याड थियो त के पो मोमो पनि त होइन अन्त त दाले चाहिँ हल्का गाइड गर्नु आँटेको किनकि दा हिज टोटली न्यू आउट हियर सो हामी हल्का गाइड गरिदिन्छु दालाई अन्त आफ्टर द्याट विल अगेन रिटर्न ब्याक टु दार्जिलिङ नै दार्जिलिङ रिटर्न ब्याक हुनुहुन्छ सुखिया सो गाइज हिज रियली भेरी वर्किङ हार्ड सो प्लिज सब्सक्राइब हिज च्यानल और ज्यादा प्यार दो आप लोग भी ताकि उनको और ज्यादा क्योंकि वो बता रहे थे कि उनको थोड़ा सा मतलब होता है ना शर्म आता है तो आप लोग इतना उनको सपोर्ट करो कि उनका शर्म उड़ जाए समझ रहे हो ना कम कम अब हामी जान्दैछौँ यहाँबाट सो अब हामी फाइनली गेटबाट पनि बाहिर निस्क्यौँ है इगल क्र्याक रहेछ खास इसी पनि प्रायःले यहाँ लोकलले इसी भनेर अब यहाँको जानिँदो रहेछ सो यहीँ अगाडि टी गार्डन हेर्नु सक्नुहुन्छ मजाको रहेछ है वाओ ल ब्ल्याक वान रोयल डोप है एन्ड दिस इज माई हन्टर सो यहाँ माथि थियो गेट सो बाटो चाहिँ यो ओह्रालो छ है सो मजाको छ सो यसरी तपाईँको यो पारी चाहिँ तपाईँको पुरा कुहिरोले है ढाकिरहेको छ क्वाइट राम्रो जग्गा थियो होला सायद है सो इफ इगल क्र्याक आउनुभयो भने चाहिँ तपाईँको यहाँबाट चाहिँ यस्तो छ सो माथि यसरी छ भाइले नि सक्छ नि कस्तो गरौँ लाग्यो अन्त हेभी छ हल्का हल्का चाहिँ हेभी छ ए ल यहाँ रिएक्सन भिडियो हल्का मेरो हन्टरको हुँदैछ नाप्नु नि नाप्नु नि एकछिन यो पक्रिनु त ल एन्ड दिस इज कि हन्टर सर्ट हाइट पिपलको लागि चाहिँ इट्स गुड है सो यहाँनिर डेमो हेर्नु सक्नुहुन्छ भाइले कुदाएको हो सोइराखेको छ है मजाले है उसलाई वो सो रिभ्यू दामी थियो भाइलाई मन परेछ पुरा है अन्त भाइ कुदाउनु सक्छ म
बाइक सक्दैन यहाँ स्कुटी मात्रै सक्छ है. सो भाइको स्कुटी यहाँ छ. सो दुईजना आएको थियो. सो भाइ चाहिँ यहीँ लोकलै रहेछ. अर्को भाइ चाहिँ तपाईँको डान्स टिचर अन्त सिलगढीको हुनुहुँदो रहेछ. सिलगढी एक्ज्याक्ट लोकेसन कहाँ भन्दै थियो? नक्सलबाडी. अन्त भाइको एक्ज्याक्ट कर्सियङको चाहिँ शेर्पा बस्ती. भाइ शेर्पा हो? होइन, म तामाङ. तामाङ, ओके. के थर हो तामाङ? मुक्ताङ. मुक्ताङ, ओके. हो आमा, नाइस. ल भाइले त टक्कै लि पनि सक्यो यहाँ मजाले हो. ओके सर्ट, ओके. ल सो राइड गरेर कस्तो लाग्यो? नाइस वान. स्मुथ स्मुथ छ है. अब चाहिँ भाइले कुदा अघि अघि दिएको थिएन कुदाउनु. अब यहाँ छ हाम्रो खतरा ड्राइभर अन्त. अरे अरे, जाँदैछु हामी न्यू रोड. दा चाहिँ एकदमै राम्रो मान्छे रहेछ, होइन गाइस? एकदमै हम्बल मान्छे, एकदमै काइन्ड मान्छे. यस्तो मान्छे रेयरली पाउँछ अहिलेको जमानामा, होइन? हल्का यहाँ गाडी आइदियो, होइन? होइन, थ्याङ्क यू भाइहरूलाई यहाँसम्म लि पुऱ्यायो है. सो कहिले भेटौँ फेरि ल? अब यहाँबाट चाहिँ न्यू रोड. ल, म चाहिँ अब घुमेर ब्याक टु सुखिया. ओके ओके, स्योर स्योर. बाई बाई, थ्याङ्क यू थ्याङ्क यू. हुन्छ बाई, हुन्छ. होइन होइन, ठिक छ हजुर. सो अब म चाहिँ यहाँबाट भ्यू पोइन्ट जाँदैछु है, तपाईँहरूलाई म त्यहाँ देखाउँछु. सो लेट्स गो. वाओ, सो यहाँबाट हेर्नुहोस् खरसाङहरू खतरनाक देख्दैछ है. सो मजाको भ्यूहरू देखाउँछु म तपाईँलाई यहाँबाट है. सो फाइनली अहिले म न्यू रोडमा छु है, अन्त तपाईँहरूलाई खरसाङको म यहाँबाट देखाउँछु. वो कति मजाको देख्दैछ यहाँबाट है. आम्मामामा, माथि कुहिरो देख्नु सक्नुहुन्छ. सो यो चाहिँ तपाईँको सिलगढी जाने फाटाको होला सायद है. अन्त यहाँ बिचमा तपाईँको स्ट्रिम देख्नु सक्नुहुन्छ, खोल्सा भन्छ यसलाई है. कहाँपट्टिबाट? यहाँपट्टिबाट खोल्सा देख्दैछौँ है. सो यो चाहिँ तपाईँको यो साइडबाट खरसाङ, अर्को साइड पनि छ तपाईँको. सो अर्को साइड पनि तपाईँको ठुलै खरसाङ बजार रहेछ है. सो अहिले चाहिँ म तपाईँलाई राम्रो भ्यू पोइन्ट देखाउनुको लागि जाँदैछौँ घुम्दै है. सो स्टे ट्युन. हो, चियाबारीहरू हेर्नु सक्नुहुन्छ. चल्ला कुद्न हौ अगाडि, थट. के यो अगाडि कुद्दैछ त यो थट चक्कामै पस्नुको लागि. वाओ, फाइनली आई रिच. सो यो जग्गामा आइपुगेँ म. सो न्यू रोडको भ्यू पोइन्ट भन्दो रहेछ यहाँनिर. सो मैले यहाँ पार्क गरेको छु मेरो हन्टरलाई है. सो यहाँनिर तपाईँको बस्ने ठाउँहरू रहेछ है. यो चाहिँ मेरो मोबाइल होल्डर छ है, यहाँ लगाएर चाहिँ म भिडियो गर्ने गर्छु. सो लेट्स इन्जोय. फाइनली खरसाङमा म यहाँनिर अहिले डुल्दैछु. सो यो भ्यू पोइन्ट पनि हल्का टुर गरेर, तर देखाउनु त केही छैन. हुनु चाहिँ यो पारी दामी देख्थ्यो यो कुहिरो नभए. लेट्स सी, अलिकति बसेर कुहिरो खोलियो भने तपाईँलाई म देखाउँछु. इफ खोलेन भने म जान्छु. सो अब चाहिँ निस्किनुपर्छ यहाँबाट. सो तपाईँलाई बाटो हेर्दै गर्नुहोस् है. खरसाङ स्टेसन रहेछ है. सो यहाँ चाहिँ वान वे पनि छ. सो म चाहिँ लेफ्ट साइडपट्टि जानुपर्छ. बजारमा अहिले हामी घुम्दैछौँ. ट्राफिक सो यहाँ
यहाँ माथि चाहिँ वान वे थियो अघिको, सो हामी चाहिँ यहाँबाटै जाँदैछौँ दोस्रो। ओ खरसाङ काट्यौँ हामी फिलहाल। सो दिन चाहिँ राम्रै छ, अहिले पानी परेको छैन, अघि पानी भिजेर सबै रोडहरू भिजिराखेको रहेछ हेर्नु। गाडी जाम पुरा छ हो यहाँनिर, तर रमाइलो छ ठाउँहरू चाहिँ है। दार्जिलिङको ट्रेन देखाउँछु म तपाईँलाई, अहिले तपाईँको 5:34 छ है। ओ ट्रेन ब्युटिफुल, बाय बाय। फाइनली घुम आइपुग्यौँ गाइस, वन आवर लेटर। सो फाइनली आइपुग्यौँ हामी, हो मेरो भिडियो यहीँ एन्ड गर्दैछु। सो हेर्न सक्नुहुन्छ मेरो किलोमिटर 508 आजको हामी यात्रा गरिसक्यौँ है। सो फाइनली प्लिज मेरो ब्लग हेरिदिनुहोस् होला। सो थ्याङ्क यू, बाई।